आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम वारपारमा यहाँलाई स्वागत छ। म रोहित दाल, यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ। आज पनि हामी समसामयिक राजनीतिको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपमहासचिव तथा प्रचार विभाग प्रमुख पृथ्वी विश्वबा गुरुङ। स्वागत छ यसलाई कार्यक्रममा। धन्यवाद। अलिक पछाडितिर जानु पर्यो, पुस दसतिर। त्यो पुस दसको समीकरण बनाउन चाहिँ धेरै अब नेताहरूमध्ये तपाईँ चाहिँ धेरै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्थ्यो त्यो समीकरण बनाउनलाई, एमाले र माओवादी बिचको समीकरण बनाउनलाई भन्ने थियो। एकाएक त्यो टुट्यो, त्यो तपाईँको पार्टीमा आत्मसमीक्षा भएको पनि देखिँदैन। कसरी टुट्यो त्यो भन्नाले? त्यो समीकरण कसरी टुट्यो? कसरी टुट्यो भने टुट्यो ए तपाईँहरूले बनाएको समीकरण त्यति दुःख गरेर बनाएको समीकरण चाहिँ एक खालको परिस्थितिको कारणले निर्माण भएको थियो। माओवादीभित्र नै पहिले नै यो कङ्ग्रेसलाई समर्थन गरेर जानुहुन्न भन्ने एक खालको त सधैँ थियो होइन। समयक्रममा उनीहरू चाहिँ 18-20 महिना चाहिँ अभ्यास गर्दाखेरि र चुनावमा चाहिँ उनीहरूले अनुभव लिए उनीहरूले त्यो चुनावको जुन अभ्यास हो होइन। पहिलो कुरो उनीहरू चाहिँ के अरे यो काङ्ग्रेसले विभिन्न ठाउँमा गाउँपालिका अध्यक्ष उपाध्यक्ष या चाहिँ नगरपालिका मेयर उपमेयर दिने नचाहने, जबरजस्ती लतार्ने होइन। र माओवादीले जति चाहिँ तपाईँको सिट पाएको थियो त्यसमा पनि इमान्दारपूर्वक भोट नहालिदिने, अरू पार्टीको त झन् चाहिँ तपाईँको त्यति त्यसै थियो। माधव नेपालजीको चाहिँ आफ्नै पीडा छ होइन, र यो अरू चाहिँ सानो दलहरूको पनि आफ्नै पीडा छ है। सबै त्यस कारणले गर्दाखेरि चुनावमा चाहिँ यो माओवादीसँग गठबन्धन गरेर के अरे एमालेसँग के अरे कङ्ग्रेससँग गठबन्धन गरेर माओवादीलाई फाइदा रहन्छ भन्ने कुराबाट उनीहरू धेरै भुक्तभोगी बनाएको थिए। त्यो एउटा मुख्य आधार थियो चाहिँ अब चाहिँ यो गठबन्धन चाहिँ छोड्नुपर्छ, अब चाहिँ एमालेसँग मिल्नुपर्छ। किनभने उनीहरूले अनुभव पनि के गर्यो भने स्थानीय तहमा चाहिँ पहिलेभन्दा कति भयो उनीहरूलाई ठुल्ठुलो लाभ त केही पनि भएन होइन। र पछिल्लो प्रदेश सभा र चाहिँ प्रदेश सभाको इलेक्सनमा पनि माओवादीको त 52 सिटबाट चाहिँ उनीहरू 31 सिटमा झरे है। उनीहरूलाई चाहिँ झन्डै झन्डै 21 सिट चाहिँ उनीहरूलाई नोक्सान भयो नि। 32 सिटमा झरे, 32 सिट त त्यो नेसभाको एउटा गणेर हो त्यो त अहिले उनीहरू महेन्द्र राई यादव उनीहरू आफ्नै भन्नुभएको छ नि त। त्यस कारणले चुनाव चिन्ह उनीहरूको गरे पनि उनीहरूको आफ्नो भनेको चाहिँ तपाईँ 31 हो होइन। यस्तो परिस्थितिबाट चाहिँ त्यहाँभित्रको चाहिँ यो वामपन्थीहरूको चाहिँ गठबन्धन बनाउनुपर्छ, देशभक्तहरूको गठबन्धन बनाउनुपर्छ भन्ने कुरा एउटा चाहिँ चलिरहेको थियो। दोस्रो कुरा चाहिँ त्यहाँभित्रको देशभक्त तत्त्वहरू माओवादी प्रवृत्तिहरू माओवादीभित्रको यो जबरजस्ती चाहिँ हामीले चाहिँ त्यत्रो विरोध गरेर आयौँ, एमसिसी पास गर्नुपर्ने ठाउँ पुऱ्याइयो, जबरजस्ती त्यस्तो भएर एसपिपी झन्डै झन्डै प्रयोग भएको थियो, अभ्यासमा गएको थियो होइन। र यो चाहिँ स्वाधीनताको चाहिँ के अरे मुद्दामा या स्वतन्त्रताको मुद्दामा या राष्ट्रिय स्वयंको मुद्दामा यो कङ्ग्रेस त पहिले हामीले भन्दै आएको पहिले थिएन, विदेशी दलाल भन्ने गरे होइन। त्यसको चाहिँ राष्ट्रिय आत्मसमर्पण गर्ने लम्बसार पर्ने शक्तिहरू भयो, उनीहरूको सहयोग नभएको हामी चल्दैनौँ भन्ने एउटा इन्टरनेसनल चाहिँ तपाईँको यो बुर्जुहरूको चाहिँ शिविर पनि त्यसरी देखिन्छ। त्यस कारणले गर्दाखेरि त्यो सबै परिस्थितिबाट चाहिँ यस्तो शक्तिसँग कति गरिराख्ने होइन, आफ्नो चाहिँ के अरे जे गुण हो नि, जे गुणधर्म हो नि, त्यो सबै गुमाएर पनि के पोलिटिक्स हुन्छ त? कम्युनिस्टको आफ्नो गुणधर्म गुमाएर के पोलिटिक्स हुन्छ? वर्गीय पोलिटिक्सको त्यहाँ गुन्जासै भएन। जो हामी के अरे वर्गीय जोसँग चाहिँ हाम्रो मुख्य प्रतिस्पर्धा छ, प्रतिद्वन्द्वता छ, अझ टरो भाषामा के अरे जो चाहिँ हाम्रो जोसँग हाम्रो शत्रुत्वपूर्ण के अरे वर्गीय चाहिँ व्यवहार छ, सम्बन्ध छ, त्यसलाई चाहिँ नेता भनेर हिँड्ने कुराले चाहिँ समाजवादको आधार कसरी भन्छ? सैद्धान्तिक रूपले पनि त्यो गलत थियो, वैचारिक रूपले पनि त्यो गलत थियो, दार्शनिक हिसाबले पनि त्यो गलत थियो, उसको पार्टीको स्वार्थको हिसाबले पनि या चाहिँ मुभमेन्टलाई बचाउने हिसाबले पनि या स्वाधीनताको हिसाबले पनि त्यो गलत थियो। त्यस कारणले चाहिँ त्यहाँभित्रको चाहिँ त्यो शक्ति अलिक हाबी भएर हामीहरू चाहिँ एमाले तर्फबाट यस्तो चाहिँ अब यो अभियान सुरु गर्ने, यो दक्षिणपन्थी गठबन्धनलाई चाहिँ तोड्ने, किनभने यो मुलुकको पक्षमा भएन, यो जनताको पक्षमा भएन, यो विकासको पक्षमा भएन, यो भ्रष्टाचार नियन्त्रणको पक्षमा सुशासन पक्ष नै भएन,
यो राष्ट्रिय स्वतन्त्र पक्षमा त चाहिँ हुँदै भएन भनेर चाहिँ हामीले गरेको थियो त्यो कुरोले त्यो दशमी गठबन्धन टुट्या हो। त्यसमा फेरि हामी ट्याक्टिकली लागेरै हो किनभने कसैलाई थाहै नदिएको हामीले हामीले हल्लाखल्ला पनि गरेनौँ तपाईँलाई पनि थाहा थिएन धेरै होइन अलिअलि चाहिँ हामीले चाहिँ लो गाम बामठन बनाउनुपर्छ अब चाहिँ के अरे भनेर चाहिँ सुरु गरिदिनु भनेको भए अरू चाहिँ मलाई कोसँग वार्ता भइरहेछ कोसँग चाहिँ चलखेल भएर कोसँग सम्वाद भइरहेछ प्राविधिक रूपमा कहाँ कहाँ चाहिँ कुन कुन टिम मिलेर के गरिरहेछ भनेर कसैलाई थाहा थिएन नि होइन त्यो कारणले गर्दाखेरि अरूले चाहिँ तपाईँको आग्रह फलाउने मौका पनि पाएन अरूले चाहिँ हाम्रो चाहिँ के अरे जाल जेल गरेर षड्यन्त्र गरेर त्यसलाई चाहिँ तुवाइदिने विषयमा तुवाइदिने भने चाहिँ त्यो वार्ता सम्वादलाई चाहिँ या अविश्वास पैदा गरिदिने स्थिति पनि बनेन हठात भनौँ नि ट्याक्कै चाहिँ तपाईँको एउटा आश्चर्यजनक ढङ्गले चाहिँ हामीले सम्झौता गरे हो त्यस कारण त्यो सफल भएको ट्याक्टिकली मुभमा चाहिँ हामीले राउन्डसँग चलाएर चाहिँ गएको होइन अब टिक्न नसक्नु अब टिक्न त्यति धेरै सैद्धान्तिक आधारमा चाहिँ भएको रहेछ टिक्न नसक्नुको दुई तिनवटा कारण हुँदैछ धेरै छैन। पहिलो कुरा त यो चाहिँ हाम्रो यो गठबन्धन स्वाधीनताको पक्षमा थियो त्यस कारण स्वाधीनता विरोधीहरू या चाहिँ तपाईँ हाम्रो देशलाई माया नमान्ने देशभित्रकै शक्तिहरूको कारणले र अर्को कुरा चाहिँ नेपाललाई एउटा नेपालको भूराजनीतिक स्थिति जुन खालको चाहिँ भूराजनीतिक स्थिति छ त्यो भूराजनीतिक स्थितिबाट स्थितिमा चाहिँ आफ्नो प्रभावलाई चाहिँ नेपालमा विस्तार गर्न चाहने शक्तिहरू जसले चाहिँ यो गठबन्धनलाई नेकपा एमाले नेतृत्व गठबन्धनलाई चाहिँ अवरोध छाने तिनीहरू त सुरुका दिनदेखि यसलाई चाहिँ तोड्नको लागि यसलाई चाहिँ फोड्नको लागि यसमा अविश्वास पैदा गर्नको लागि यसमा चाहिँ द्वन्द्वहरू सृजना गर्नको लागि यसमा चाहिँ तपाईँको षड्यन्त्रहरू चाहिँ के अरे गर्न चाहिँ काममा चाहिँ उनीहरू लागे त्यसमा प्रयोगको प्रयोगको भयो होइन लागे यो पनि भयो। त्यस कारणले चाहिँ यो सबै चिज चाहिँ ले गर्दाखेरि विदेशी शक्तिहरू लागे विदेशीहरूको गुमस्त के अरे स्वाधीनता विरोधी शक्तिहरू लागे नेपालका आत्मसमर्पणवादी लम्पसारवादी शक्तिहरू चाहिँ त्यसैको पक्षमा लागे यसलाई टुटाउन लागे होइन तेस्रो चाहिँ हामी जोसँग चाहिँ गठबन्धन गर्दै थियौँ त्यो आफैमा चाहिँ एउटा अवसरवादी अवसरवादको बद्ध नमुना थियो त्यो आफैमा त्यसमा हामीले हेक्का राख्नु पर्थ्यो उसको चाहिँ बाध्यताहरू के न के हुन सक्छन् कस्तो परिस्थिति उसलाई चाहिँ के उसको विरुद्धमा सिर्जना हुन सक्दछ आफै चाहिँ त्यो भर्नेबल ठाउँमा छ नि ऊ चाहिँ त्यसको शक्ति हो नि अझै पनि होइन 20% बाँकी छ अरू स्थिति बाँकी छ कस्ता कस्ता व्यक्तिहरूसँग उनीहरूको साँडगाँड होला त्यो सबै स्थितिले गर्दाखेरि यिनीहरू चाहिँ यो शक्ति चाहिँ भर्नेबल शक्ति छ अवसरवादी अस्थिर शक्ति छ भन्ने कुरो बुझ्नु पर्थ्यो हामीले त्यो बुझ्ने कुरामा हाम्रो पनि कमजोरी रह्यो होइन र माओवादीभित्र पनि यो एमालेसँग होइन काङ्ग्रेससँग मिलेर जानुपर्छ भन्ने शक्तिले चाहिँ बल पायो। तपाईँको भनाइ सर मूलत यो गठबन्धन त्यो गठबन्धन नटिक्नुमा चाहिँ नेकपा एमालेको अध्यक्ष केपी ओली र स्वयं अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालजी नै पहिलो भने मिल्छ। पहिलो कारण चाहिँ हाम्रो अध्यक्ष भन्न मिल्दैन मैले त अहिले त मैले कोड गरेको छु कि सारा चाहिँ तपाईँको यहाँको भूराजनीतिक परिस्थितिमा आफ्नो प्रभावलाई विस्तार गर्न चाहने शक्तिहरूले साह्रै ठुलो चाहिँ दबाब सिर्जना गरे प्रचण्डलाई प्रयोग गरे साह्रै ठुलो दबाब सिर्जना गरे त्यो थ्याक्न सक्नु भयो अनि तपाईँको दोस्रो कुरो त्यो त्यो अवसरवादी मैले त्यो आफै एउटा विस्फोटक चाहिँ के अरे ज्वालामुखीको चाहिँ लाभा माथि बसिरहेको शक्तिलाई चाहिँ हामीले बेकारमा चाहिँ बेला बेलामा त्यसलाई कसरी सुरक्षित गर्ने कसरी व्यवस्थित गर्ने त्यो माथि आइलाग्ने भोलिको चाहिँ खतराहरू के हुनसक्छ त्यसलाई कसरी हामीले संयुक्त रूपले सामना गर्ने भन्ने कुरा हामीले सोचै बनाएको थियौँ। त्यो आगोलाई चाहिँ जो तपाईँले जे शक्तिहरू भन्नुभयो त्यो आगो बालेर जुन बसेका थिए त्यसलाई निभाउनुको तिर लाग्नुको सट्टा नेकपा एमालेका अध्यक्ष त्यसमा घिउ घिउ थप्न थाल्नु निभाउने भन्दा पनि त्यो चाहिँ जुन के अरे ज्वालामुखीमाथि बसिरहेको छ त्यसलाई त्यहाँबाट निकाल्नु पर्थ्यो नि त त्यसमा एमालेलाई सुरक्षित बनाउनु एमालेको कमजोर त्यस्तो त त्यो त त्यो 3.5 दिनभित्र सम्भव थिएन तर त्यो दिशामा जानुपर्थ्यो नि होइन त्यो पनि भएन फेरि एमालेको पाटोबाट कमजोरी के भएन माओवादीहरूले चाहिँ यसपटक चाहिँ साँच्चै नै अहिले त प्रधानमन्त्री बन्नु होला प्रचण्डजी होइन यसपटक उहाँले चाहिँ तपाईँको ठुलो अवसर गुमायो सामान्य त्यो भविष्यको हिसाबले त्यो पार्टी चाहिँ नेपाली जनताले भविष्य विश्वास गर्नुपर्ने जसले उहाँहरूलाई चाहिँ दबाब दिएर चाहिँ प्रयोग त्यो ठाउँमा प्रयोग गरिरहेको छ त्यो
त्यो शक्तिहरू पनि यो चाहिँ धेरै काम लाग्ने चिज भनेर उनीहरूले पनि बुझिसकेको स्थिति हो। अब तपाईँहरूसँग समीकरण गर्यो माओवादीले भने चाहिँ त्यो देशभक्तिपूर्ण हुने, त्यो राष्ट्रिय शक्तिले गरेको हुने, किन हुँदैन त? अनि अन्ततिर जाँदा विदेशी शक्ति भन्दा मिल्छ किन? किन हुँदैन त? तपाईँहरूलाई त विदेशी शक्तिले मिलाइदियो। हाम्रो चाहिँ के अरे स्वाधीनताको मुद्दा भने त नाकाबन्दीको बेलाको सामना गर्ने कुरा होला, त्यो कसले गर्यो? त्यही भएरै देखिया त्यो को चाहिँ नाकाबन्दीको पक्षधर, को नाकाबन्दीको नाकाबन्दी नै भन्न नसक्ने शक्तिहरू चाहिँ राष्ट्रवादी हुन्छ? हामी माथि अनाहकमा लगाएको नाकाबन्दी पनि नाकाबन्दी भन्न नसक्ने शक्तिहरू कङ्ग्रेसले त्यही गरे होइन? प्रधानमन्त्री त कङ्ग्रेसै थियो नि त्यो बेला चाहिँ, सुशील कोइराला चाहिँ हुनुहुन्थ्यो नि। अनि त्यो र चाहिँ एमालेको तुलना हुन्छ देशभक्तिपूर्ण आन्दोलनको चाहिँ हिसाबले, स्वाधीनताको पक्षधरको हिसाबले तुलना हुन्छ र हुँदैन नि एउटा? त्यस कारणले चाहिँ एमाले चाहिँ के अरे नेतृत्व गर्दाखेरि त्यो के अरे देशभक्तिपूर्ण के अरे देशभक्त हुने, एमालेसँग मिल्दाखेरि तिनीहरू देशभक्त हुने, अरूसँग मिल्दाखेरि मिल्न हुने किन हो भन्ने चाहिँ प्रश्नै छैन नि। नेपालको नक्सालाई पूर्ण नक्सा बनाउने चाहिँ कामको नेतृत्व गरेको नि हामीले। यो चाहिँ के अरे संविधान निर्माण गर्दाखेरि चाहिँ तपाईँको हामीले भनेको जस्तो हाम्रो डिक्टेसन अनुसारको संविधान बनाउनुपर्छ भनेर भन्ने शक्तिको सामना गरेर चाहिँ आफ्नो स्वतन्त्र हिसाबले आफ्नो मुलुकको संविधान आफैले बनाएको नेतृत्व काम गरेको नि हामीले। अनि त्यो एक नेकपा एमालेसँग यो चाहिँ तपाईँको कङ्ग्रेस माओवादी अरू शक्तिहरू चाहिँ तुलना हुन्छ त देशभक्त पनि त्यही त्यही छुट्टिया छैन त? ठिक छ, अब यो समय छुट्टिया नि ठिक छ, नम्बरी सुन्न चाहिँ पितल त ठिक छ। अब समीकरण टुट्नमा एमालेको तर्फबाट कुनै कमजोरी रहेन? रह्यो होला भन्न मिल्छ होइन चाहिँ के अरे अब तपाईँको पार्टी अध्यक्षले संसदमा सम्बोधन गर्दा संसद भङ्ग ठिक हो भनेर के हुन्छ भने त्यो हामी निर्णयमा हस्तक्षेप गरिदिने, मैले प्रधानमन्त्री आफै बनिदिने, मैले सुरुमै के भनेको थिएँ भने सुरुमा चाहिँ के अरे बुझेको भने यो कहिले कहिले चाहिँ सत्य कुरा बोल्दाखेरि पनि होइन बैठक समयमा बोलियो भने त्यो त्यसको चाहिँ असर राम्रो हुँदैन, प्रभाव राम्रो हुँदैन होइन? त्यो चाहिँ एमाले अध्यक्षले गर्नु, त्यस कारणले त्यो विश्वासको मत लिने बेलामा यो प्रतिनिधि सभा भङ्ग गर्नु चाहिँ ठिक थियो कि बेठिक थियो भन्ने कुरो प्रश्नै थिएन, प्रसङ्गै थिएन। कसैले भने पनि त्यतिखेर नभन्नु पर्थ्यो त्यो त्यही कुरालाई चाहिँ तपाईँको उनीहरूले त्यो हतियारलाई प्रयोग गरे, तर्सिने वातावरण भयो, त्यो हतियार प्रयोग गरे क्या। ल हेर त, यो चाहिँ गठबन्धनको नायकीय पार्टी, त्यसको अध्यक्षले चाहिँ फेरि प्रतिनिधि सभा भङ्ग गर्छु गर्न सक्छ त्यो उपयुक्त हो भनेर भन्यो, भनेपछि त प्रतिनिधि सभा चाहिँ के भङ्ग गर्नु चाहिँ प्रतिबन्धकारी घटना हो भनेर चाहिँ एकजुट भएका हिजोको दक्षिणपन्थी शक्तिहरूसँग एकजुट हुन गएको वामपन्थीहरूमा पनि उनीहरूको चाहिँ त्यो कुरा फेरि पुष्टि नहुने भयो नि होइन? त्यस कारणले चाहिँ के अहिले चाहिँ यता चाहिँ आउनु चाहिँ उनीहरूलाई चाहिँ जेसी भयो, त्यस कारणले त्यो बेप्रसङ्गको कुरा गरेमौसम बाजा आफ्नो चाहिँ तरिक देखो नि त्यो चाहिँ त्यस्तो चाहिँ भन्ने कुराले पनि किन मलाई चाहिँ के मैले चाहिँ के यो कुरा भनेको भने किन मसँग चाहिँ माओवादीको केही साथीहरू कुरो भइरहेकै छ नि अहिले पनि मैले चाहिँ होइन त्यो यो त्यो यो यो बिचमा चाहिँ योभन्दा घटना अगाडि पनि कुरा त अहिले पनि त्यो कुरा धेरै भएको छैन त्यो राष्ट्रपतिको चुनाव पछाडि त्योभन्दा अगाडि चाहिँ कुरा त धेरै भइरहेको थियो नि। अब अनि तपाईँको अध्यक्षले चाहिँ यसो भन्नुभयो फेरि उहाँको चाहिँ के हो त्यो कुरा गर्नु चाहिँ के अरे गरेको चाहिँ ठिक हो भने भएको अर्थ भनेपछि फेरि पनि गर्न सकिन्छ भन्ने अर्थ हो क्या हो भनेर चाहिँ उहाँहरूको चाहिँ एक खालको आशंका चाहिँ भर्ने चाहिँ शक्तिहरूलाई चाहिँ बल मिलेको बल मिल्यो। अर्को मानिसहरूको भनाइ के छ भने यो तपाईँले कति भन्न मिल्छ, पृथ्वी सुब्बा गुरुङ विष्णु पौडेलहरू यो त्यो समीकरण बनाउनलाई लागेका हुन्, उनीहरूको मेहनतले भएको हो, केपी ओली त्यो बाध्यतामा परे, यो समूहलाई चाहिँ अहिलेको संस्थापन इतर समूह मानिन्छ, संस्थापन पक्षले त्यति धेरै आत्मविश्वास गरिहाल्ने खालको मान्दैन, अनि यिनीहरूले बनाएको समीकरण किन बाँकी राख्ने? यिनीहरू भोलि बलिया होलान् पार्टीमा, पृथ्वी सुब्बा गुरुङहरू विष्णु पौडेलहरू बलिया होलान् भनेर एमालेभित्रैबाट त्यो भन्ने काम भयो भने यो चाहिँ तपाईँहरूको अनुमानको कुरा हो होइन? देखेकै कुरा हो नि, अनुमानको कुरा हो। त्यहाँभित्र चाहिँ के छ भने पृथ्वी सुब्बा विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङहरू, सुभाष नेपालहरू चाहिँ प्रतिपक्ष त्यहाँभित्रको, अब अध्यक्ष लगायतको चाहिँ तपाईँको मासु लगायतको चाहिँ सत्तापक्ष हो भन्ने कुरा होइन यो। तपाईँहरू सौराहमा चाहिँ पट्टि सर्वसम्मत रूपले अध्यक्षले पेस गर्नुभएको र अत्यधिक बहुमतले सबैले चाहिँ यो त्यही सौराबाटै त तपाईँहरूलाई अविश्वास गर्न थाल्नुभएको अध्यक्षले, कुनै चाहिँ तपाईँको यो उस थिएन कि पृथ्वी सुब्बा गुरुङले समूह बनाएर हिँड्यो भनेर अध्यक्ष त्यो त बनाएको छु, तपाईँहरू जस्तो पत्रकारले बनायो, मैले समूह कहिले बनाएको पनि छैन, बनाएको पनि थिएन, समयलाई त्यतिखेर समूह बनाउने जरुरत पनि थिएन,
त्यो समूहको चाहिँ तपाईँको समूह बनाएर हिँडेको कारणले गर्दाखेरि पार्टी विभाजन भएर त्यसबाट हामी आहत भएर हिँडेको चाहिँ परिस्थितिमा चाहिँ हामीले सर्वसम्मत रूपले चाहिँ बनाउनुपर्छ भन्दाखेरि चाहिँ सर्वसम्मत अध्यक्ष स्वीकारौँ न के बिकाउँला भन्दाखेरि भीमरालजीले अलिकति अड्को थापिया हो अनि चाहिँ एउटा चाहिँ के अरे अड्को थापेर एउटा चाहिँ एक दुईजना चाहिँ अनि भवनश्यामजीले चाहिँ उपाध्यक्षमा चाहिँ के अरे उम्मेदवारी दिइहाल्नुभयो यसका कारणले चुनावमा जानुभएको हामी नत्र चुनावमा जानु पर्ने थिएन होइन घोषणा गरिदिन्छ तपाईँहरूले बनाएको समीकरण भएको कारणले एमाले असहयोग गरेर त्यस कारणले हो के हो चाहिँ के भनेदेखि पृथ्वी सुब्बा गुरुङ तपाईँहरू सबैलाई थाहा छ देखा कुरो बोल्छ पार्टी त्यसैले कतिले बोल्छ कतिले बोल्दैन कतिले चाहिँ के अरे के अरे तपाईँको कलात्मक ढङ्गले बोल्छ ऊ कलात्मक ढङ्गले बोल्दा पनि बोल्छ त्यसैले अध्यक्षको नजिक सक्नु भएन त्यस कारणले गर्दाखेरि चाहिँ यो स्थितिले चाहिँ तपाईँहरूले चाहिँ अध्यक्षको चाहिँ विरोधी जस्तो चाहिँ हामीलाई देखाउने चाहिँ जुन चाहिँ कुरा छ त्यस्तो चाहिँ केही पनि होइन हाम्रो फेरि चाहिँ अध्यक्षजीले भनेको कुरा चाहिँ सुन्नुहुन्छ नि सुन्नुहुन्छ क्या सुन्नु त हुन्छ जतिसुकै आलोचना गरे पनि सुन्नुहुन्छ सारा चाहिँ लागू गर्नुहुन्न त्यसले चाहिँ भन्न त पाउनु पऱ्यो सुन्न त हामी कहिले कहिले चाहिँ कमिटीमा भन्छौँ कहिले कहिले व्यक्तिलाई भेटेर भन्छौँ होइन यो चाहिँ कुरा हो तर चाहिँ अनि विष्णु पौडेल पृथ्वी सुब्बा गुरुङहरूको चाहिँ पहलले चाहिँ यो गठबन्धन बनेको हुनाले यो गठबन्धन भत्के भत्कोस् भनेर जङ्गले चाहिँ काम गरे हो भन्ने चाहिँ स्थिति हो भने त्यस्तो पनि मलाई लाग्दैन त्यो त अध्यक्षले देखाउनु भएन त्यस्तो पनि बेमौसममा गएर संसदमा गएर त्यो कुराबाट प्रेरित भएर होइन त्यो कुरा किनभने यो चाहिँ हामीले यो गरेको कुरा त सबै अध्यक्षको अनुमतिले गरे हो नि हामीले अध्यक्षको समर्थनले अध्यक्षको सँगसँगै राय लिएर सहमति लिएर गरे हो नि हामीले होइन गरे हो होइन र अध्यक्षले पनि के महसुस गरेको थियो भने हाम्रो पार्टी चाहिँ तपाईँको लोकप्रिय चाहिँ पार्टीको रूपमा जनताले मन पराएको भए पनि यो चाहिँ दक्षिणपन्थी गठबन्धनको कारणले गर्दाखेरि होइन हामी अङ्कगणितीय हिसाबले त हार्यौँ नि प्रत्यक्षमा त्यस कारणले चाहिँ प्रत्यक्षमा हार्यौँ र उनीहरूलाई पनि तपाईँको ट्याक्कै चाहिँ के अरे माओवादी कङ्ग्रेसले पनि के अरे बहुमत दिएन मान्छे त खेलिरहेको थिएँ होइन त्यस कारणले दक्षिणपन्थी गठबन्धनलाई पनि यो जनमतले स्वीकारेन अनुमोदन गरेन होइन हामीलाई पहिलो पार्टी बनाउनु पर्ने थियो या चाहिँ हामीलाई बहुमत दिनुपर्थ्यो त्यो पनि दिने परिस्थिति बनेन त्यस कारणले शक्ति सन्तुलनको हिसाबले सुशासन विकास र मुलुकको चाहिँ स्वाधीनताको रक्षा गर्ने हिसाबले यो दक्षिणपन्थी गठबन्धन चाहिँ यसको विरुद्धमा उभिएको हुनाले यसलाई तोड्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ सैद्धान्तिक सहमति थियो होइन त्यस कारणले चाहिँ यो तोडौँ र कमसेकम फेरि चाहिँ यो डिरेल भएको चाहिँ नेपालको अस्थिर राजनीतिलाई चाहिँ फेरि चाहिँ स्थिरताको चाहिँ के अरे ट्र्याकमा ल्याउँ भन्ने अभियानमा उहाँको चाहिँ के अरे निर्देशन भएर उहाँसँग सहमति भएर हामीले काम गरे हो। अब तपाईँहरूको अहिले एमालेभित्र के भनिन्छ भने तपाईँको हकमा भने होइन मैले बिम्बको रूपमा मैले यसलाई प्रयोग गरेको तपाईँहरू जस्ता केही नेताहरू त अध्यक्षसँग अलिअलि मन बजाउनुहुन्छ भन्ने सुनिन्छ बैठकहरूमा यद्यपि तपाईँहरूको बैठक पनि हुँदैन खासै होइन अध्यक्षले जे भन्नुहुन्छ त्यो उभौ पास हुन्छ ठुल्ठुला निर्णयहरू भएका छन् पार्टीमा तर कुनै आधिकारिक निकायबाट निर्णय तपाईँहरू गराउनुहुन्न। अब यो पार्टी अलिकति प्रणालीमा साङ्गठनिक प्रणालीमा कमिटीगत प्रणालीमा आएर यो सिस्टममा कहिले बस्लायो पार्टी त्यसमा आशा गर्न सकिन्छ त्यसमा तपाईँले भने जस्तो भनेको कुरा चाहिँ सही होइन अलिअलि सही होइन कुनै पनि निर्णय चाहिँ पार्टीले गरे होइन भन्ने कुरा सही होइन किनभने हामीले महाधिवेशन पछि फर्केपछि दोस्रो चाहिँ केन्द्रीय कमिटीको बैठक चाहिँ हामीले सञ्चालन गरेका छौँ होइन केन्द्रीय कमिटीको बैठकबाटै हामीले थाई कमिटी बनायौँ पोलिटो ब्युरो बनायौँ प्रदेशको चाहिँ अहिले तत्कालको लागि चाहिँ तपाईँको तर्वतवादी रूपमा चाहिँ प्रदेशको चाहिँ पदाधिकारीको चाहिँ मनोनयन गऱ्यौँ होइन यो चाहिँ तपाईँको सचिवालयभित्र पदाधिकारीहरूको चाहिँ वरियता क्रम पनि हामीले वरिष्ठता क्रम पनि निर्धारण गऱ्यौँ होइन तलतिर नजानु न त्यो पहिले चाहिँ मैले तपाईँको प्रश्न उत्तर दिँदैछु कि त्यही होला त्यही चाहिँ कुरा भएको छैन होइन त्यो चाहिँ के अरे हामी चाहिँ संस्थागत रूपले गर्दैछौँ र अब चाहिँ तपाईँको यो गठबन्धन तोड्ने र चाहिँ माओवादी केन्द्रसँग त्यो सहितको चाहिँ अरू शक्तिहरूसँग चाहिँ गठबन्धन गरेर जाने भन्ने कुरो नै हाम्रो संस्थागत निर्णय भएको थियो पछि सचिवालयको निर्णय भएको पछि गरेको होइन संस्था सचिवालय निर्णय गरेको यस्तो गर्दा सधैँ चाहिँ गर्ने चाहिँ त्यो के अरे गरिराखेर चाहिँ साथी लाग्दैन भनेर हामीले चोट हान्ने बेलामा चाहिँ कमिटीको बैठक बस्ने अरू चाहिँ भित्री चाहिँ टेक्निकल कुराहरू चाहिँ अरू चाहिँ सबै कामहरू त व्यक्तिले गर्ने हो नि अध्यक्षले हेडक्वार्टरले गर्ने हो त्यसले गर्नु त्यो चाहिँ गरे अनि माधव नेपाललाई राष्ट्रपति बनाउने गरेको प्रस्ताव गर्ने कुरा निर्णय भयो। अब तपाईँको के मात्रै प्रश्न चाहिँ छ भने तपाईँको प्रश्न त्यहीँ आएकै छैन नि उत्तर त्यो के हो भने अब हामीले यो चाहिँ के अरे यो निर्णयहरू गर्दाखेरि चाहिँ हामीले एउटा काम गरेका थियौँ कि
यो धेरै डिबेट किन हाम्रो पार्टीभित्र अहिले गुटसुडो पनि छैन, गुटको चाहिँ माथि चाहिँ कोही चाहिँ के अरे के भन्छ ठाकुर पनि छैन, कोही तल लहर पनि छैन भनेपछि सबै पार्टीमा एकमना एकता चाहिँ भइसक्यो पार्टी भएपछि होइन, किन चाहिँ तपाईँको धेरै उस गरेर राख्ने अध्यक्षलाई चाहिँ त्यो सबै प्रपोजलहरू चाहिँ प्रस्तावहरू तयार गर्ने जिम्मा अध्यक्षलाई दिने अनि अध्यक्षले चाहिँ तयार गरेको प्रपोजल चाहिँ मार्चभरि बैठकमा पेस गर्नुहुन्छ, त्यसो भने त्यसैलाई चाहिँ हामी छलफल गरेर पास गर्ने भन्ने सिस्टमै गएको छौँ हामीहरूले। ठिक छ, माधव नेपालमै गएको छौँ, माधव नेपाललाई राष्ट्रपति बनाउने कुरा कहाँ थियो? यहाँनिर प्रश्न उठेको भनेको चाहिँ कहाँनिर मात्रै हो भनेदेखि यस्तो चाहिँ तपाईँको एउटै व्यक्तिलाई चाहिँ के अरे छलफल गर्ने सबै तयार गर्ने जिम्मा दिँदाखेरि बैठक हुँदो रहेछ क्या हो भन्ने चाहिँ हामीलाई आभास भएको छ अहिले, हो त्यहाँनिर हो कुरा होइन, किनभने एकपछि अर्को निर्णयमा तपाईँलाई धक्का लाग्यो, किनभने के अरे थाई कमिटी पोलिट ब्युरो या चाहिँ तपाईँको मनोनयन केन्द्रीय कमिटीको मनोनयन या चाहिँ त्यो प्रदेशको चाहिँ अध्यक्ष उपाध्यक्ष सचिव सचिवहरूको चाहिँ चयन होइन, म चाहिँ नेकपा एमालेको जस्तो पार्टीमा जे खालको चाहिँ तपाईँको अलिअलि छलफल हुनुपर्छ त्यो चाहिँ गुन्जास हामीले नै अधिकार दिएपछि त भएन नि त, त्यसले के समस्याहरू चाहिँ पैदा भएको छ, टिप्पणी उठाउने ठाउँहरू भएको छ भन्ने चाहिँ मलाई चाहिँ लागेको छ कि मैले त्यो यो कुरा चाहिँ के अरे मैले केन्द्रीय कमिटी बैठक पनि राखेको हो। ठिक छ, गर्दाखेरि पछिल्लो कालमा आएर चाहिँ हाम्रो के कुरा साँचो हो भने हामी अध्यक्षलाई नै दिने भन्ने ढङ्गले सोचियो, यो चाहिँ माओवादीसँग सबै मिल्ने अब कुन कुन मन्त्रालय के लिने भन्ने कुरा चाहिँ कमिटीमा कहाँ बैठकमा छलफल चलाएर साथी लाग्छ, अध्यक्षले गर्नुहुन्छ भने हामीले भनेको होइन, त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो सबै काम चाहिँ यो मन्त्रालयको बाँडफाँड सम्बन्धी अनि हामीले प्रचण्डलाई चाहिँ के अरे पहिलो चाहिँ अध्यक्ष प्रधानमन्त्री प्रचण्ड भने कि हामी हुने भन्दाखेरि हामीले नै भनेको प्रचण्ड चाहिँ उसलाई पनि के अरे माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्डलाई चाहिँ पहिलो प्रधानमन्त्री दिएन भने दोस्रो प्रधानमन्त्री त उतै पनि दिन्छ नि त, काङ्ग्रेसले दिइरहेको हुन्छ नि, उहाँ त फेरि काङ्ग्रेससँग बस्ने चाहिँ मन हुन्छ हामीले त्यो चाहिँ पहिला चाहिँ उहाँलाई दिने विश्वास, त्यसो विश्वासको कुरा हुन्छ, भोलि जाँदाखेरि फेरि के गर्ला नेकपा एमाले के गर्ला भन्ने यसरी किन राख्ने भनेर चाहिँ एउटा चाहिँ कन्फिडेन्स बिल्डअप गर्नुको लागि हामीले पहिले उहाँलाई दियो, त्यो कुरा पनि उहाँले चाहिँ हुन्छ ठिक छ भनेर चाहिँ उहाँले भन्नुभएको होइन, त्यस कारण यो सबै मसिनो कुरामा चाहिँ हाम्रो चाहिँ कमिटीको छलफल छैन, भएको छैन, हुँदैन होइन, नगर्दा चाहिँ राम्रो हुन्छ भनेको छौँ हामीले, त्यो यो चाहिँ यो यसरी जानुपर्छ। ठिक छ, अब माधव नेपाललाई राष्ट्रपति बनाउने कुरा यो माधव नेपाललाई राष्ट्रपति कुनै चाहिँ सचिवालयको बैठकमा छलफल भएर बनायो होइन, तर हाम्रो चाहिँ सामान्य छलफलभित्रभित्र के थियो भने एकीकृत समाजवादी जो चाहिँ तपाईँको जनताबाट टोटली तिरस्कृत भयो, उनीहरूले पार्टी विभाजन गरेको कुरा चाहिँ जनताले अस्वीकार गरे भन्नुपर्छ होइन, अस्वीकार गरे त्यस कारण उहाँहरूमा चाहिँ काफी निराशा छ त्यो चाहिँ तल्लो पङ्क्तिमा, त्यसै त्यो शक्ति दसवटा त छ, दसवटा मान्यता छ, प्रत्यक्षबाटै जितेको दशा त छ नि त 50% त्यस कारण उहाँहरूलाई चाहिँ हामीले अब चाहिँ यही कोर्समा चाहिँ आफ्नै पार्टीमा चाहिँ मिलाउनुपर्छ भन्ने कुरो चलिरहेको छ कि, अहिले पनि चलिरहेको छ, त्यो हिजो पनि चलिरहेको थियो, चलो के अरे मिलाउनुपर्छ, हामी जतिसुकै भेट्यो भने अब एउटाले अर्कोले जतिसुकै गाली गरे पनि अब त्यो त इतिहास भइसक्यो नि त, सकिसक्यो नि, घटनाक्रमले चाहिँ के देखायो भने अब चाहिँ तपाईँको उहाँहरूले चाहिँ पार्टी फुट्ने कुरा नै गलत थियो, हामीले पार्टीलाई एकताबद्ध बनाएर राख्न के अरे राख्न सक्ने कुरामा पनि केही न केही कमजोरी महसुस हामीले गरेकै छौँ होइन, त्यस हिसाबले गर्दाखेरि त्यो पार्टीलाई मिलाइयो भने हाम्रो पार्टी चाहिँ काङ्ग्रेसभन्दा ठुलो पार्टी हुन्छ नि त पार्लियामेन्टमा, लारिस पार्टीको हिसाबमा बस्ने, लारिस पार्टी चाहिँ ठुलो चाहिँ पार्टीको प्रतिपक्षको रूपमा बस्छ नि, त्यसको वेट एउटा कुरा हुन्छ, महत्त्वपूर्ण हुन्छ होइन, यो समीकरण तलमाथि के हुँदाखेरि लारिस पार्टीको चाहिँ पालो त आइहाल्छ उपधारा तिन अनुसार होइन, त्यस कारणले कम्युनिस्ट मुभमेन्टमा बोल्यो भने अनि एकरेस समाजवादलाई हामीसँग मिलाएर चाहिँ हामी चाहिँ ठुलो शक्ति भयो भने माओवादीलाई पनि अलिकति भरोसा हुन्छ होला, यो ठुलो शक्तिसँग चाहिँ जाने होइन, अहिले त उनले भने चाहिँ हामी दोस्रो शक्तिसँग बस्यौँ, पहिलो शक्तिले हामीलाई चाहिँ के उसो गर्यो भनेर चाहिँ बहाना गरेर पहिलो शक्तितिर जाने कुरो भइरहेको छ नि, त्यो सबै कुराको चाहिँ निरूपण हुन्छ एउटा घटनाले भनेर चाहिँ हामी त्यो काम गरे हो, अनि त्यही बिचमा पनि हामीले के भन्यो भने अब चाहिँ यो चाहिँ यो समीकरण भत्किने परिस्थिति बन्यो भने माधवजीलाई नै के अरे पार्टी एकता गर्ने, माधवजीलाई प्रधानमन्त्री बनायो भयो, त्यो हिसाबले पनि त के अरे तपाईँको सङ्ख्या त पुग्न सक्छ 145-146 हामीसँग हुन्छ, अरू सबैलाई हामीले चाहिँ कङ्ग्रेस माओवादी भएकोलाई अरूलाई जुटाउन सकियो भने प्रधानमन्त्री बनाउने त्यो चाहिँ हामी जस्ता मान्छेहरूले चाहिँ यसो पनि गर्दा अहिले त्यो कुरा भइरहेछ होइन, अहिले त भाषण पहिले बिचमा त्यो के अरे जुन बेला राष्ट्रपतिको प्रस्ताव गरेको बेला त्यो पनि एउटा चाहिँ विकल्प हो, अब पुरानो गठबन्धन बिउतिएर शेरबहादुर देव प्रधानमन्त्री हुने, प्रचण्ड पनि प्रधानमन्त्री हुने एउटा चाहिँ विकल्प हो, यही गठबन्धन कायम राखेर चाहिँ प्रधान केपी ओलीले चाहिँ पुष्पकमल दाहाल चाहिँ अल्पालो हुने
यो पनि दोस्रो विकल्प हो. गैर एमाले चाहिँ तपाईँको चाहिँ गठबन्धन अर्को चाहिँ के अरे विकल्प पनि हुन्छ होइन. या चाहिँ तपाईँको कङ्ग्रेस र चाहिँ तपाईँको अरूण शक्ति मिल्दाखेरि या चाहिँ तपाईँको के अरे अब यता चाहिँ तपाईँको के हुन्छ भने माओवादीलाई अलग गरेर चाहिँ तपाईँको के अरे एमआरको नेतृत्व अर्को चाहिँ समीकरण बन्दाखेरि समीकरण चाहिँ चार पाँचवटा चाहिँ के अरे विकल्पहरू छन् नि त होइन. र केही भएर काङ्ग्रेस र एमाले मिल्नु हुन्न भने के दुनियाँमा कहाँ लेखाएको छ. अब एमाले यो अस्थिर राजनीतिलाई चाहिँ शीर्ष दललाई जानु पऱ्यो. दुईवटा ठुलो शक्तिहरू मिलौँ अरू चाहिँ प्रतिपक्ष बसोस् भन्नु पनि सकिने स्थिति बन्यो. यो चाहिँ यो ठाउँमा अहिले जाँदैन मुलुक चाहिँ. तर मैले भनेको चाहिँ यो पनि एउटा विकल्प कङ्ग्रेस र कङ्ग्रेससँग एमाले एउटा विकल्प त हो नि. कुरा भइरहेको विकल्प त हो नि. कुरा भइरहेको छ. साँच्चै हैरान भयो हैरान भयो. कुरा भएको छैन. हैरान भयो हैरान भयो. तर एउटा विकल्प मैले नै उठाएँ. यो पनि एउटा विकल्प हो नि त. त्यसले चाहिँ गर्दाखेरि मुलुकमा चाहिँ अलिक स्थिरता आउँछ. यो चाहिँ गठबन्धन यताउता तानाडा तुनो गरेर गर्ने परिस्थिति बन्दैन. दुईवटा शीर्ष शक्ति मिल्ने बित्तिकै पाँच वर्ष जान सक्छ भने त्यो चाहिँ पनि त के हुनसक्छ. ठिक छ. अब एमाले गरेका हरेक निर्णयहरू चाहिँ एकपछि अर्को गरेर चाहिँ त्यो कस्तो भएको छ भनेदेखि अलिकति दूरदर्शी निर्णय नभएको जस्तो तुहिने खालको भएको छ कि. तपाईँहरूको अब माओवादीसँगको समीकरण पनि दुई महिना नपुग्दै टुङ्गिएको. त्यसपछि अहिले यस्तो स्थिति छ तपाईँको चाहिँ यत्रा पार्टीहरू छन् संसदमा एउटा पार्टी पनि साथमा छैन एमाले. यो के छ भने तपाईँको त्यो यो असफलता हो कि नै दूरदर्शी निर्णय नभएर चाहिँ अब अहिले चाहिँ तपाईँको कङ्ग्रेस र माओवादी गरेर दूरदर्शी हो त होइन. हामीले चाहिँ माओवादी के अरे मिल्ने कुरा चाहिँ दूरदर्शी हिसाबले त यसको धेरै अगाडि चाहिँ के अरे धेरै गुणा चाहिँ दूरदर्शी निर्णय हो यो. ठिक छ. त्यो मुलुकको त्यसले गर्दाखेरि चाहिँ एउटा शक्ति पनि साथमा नहुनु भनेको. हाम्रो निर्णयमा चाहिँ दूरदर्शी त नभएको होइन होइन. हाम्रो कार्यशैलीमा कहीँ न कहीँ त्रुटि छ. अब अर्कोलाई तपाईँले मेरो दिमागले के भन्दा चाहिँ हाम्रो कार्यशैलीमा कहीँ न कहीँ त्रुटि छ. हामीले चाहिँ तपाईँको त्यसभित्र धेरै कुरा होला क्या. ठिक छ. हाम्रो चाहिँ अभिव्यक्तिहरू चाहिँ अलिकति चाहिँ तपाईँको अरूको भावना चोट पुर्याउने खालकोले गर्दाखेरि मान्छे भड्किने स्थिति पो बन्यो कि. या हामीले जे जे खालको निर्णय गर्छौँ यो कोलिसनको चाहिँ एउटा के अरे जे खालको नर्म्स हुन्छ त्यो अनुसार चाहिँ चल्ने क्रममा एउटा एज ए चाहिँ लिडिङ पार्टी कोलिसनको लिडिङ पार्टीको हिसाबले हामीले कहीँ न कहीँ तपाईँको सबैलाई चाहिँ तपाईँको जे खालको चाहिँ यथोचित व्यवहार गर्नुपर्ने थियो त्यस्तो गर्न पो सकेनौँ कि. यस्ता केही कुराहरू प्रश्नहरू छन् नि. स्थितिले गर्दाखेरि के कारण हो त नेकपा एमाले आज चाहिँ विदेशीलाई त गाली गर्न सकिएला अरूलाई पनि गाली गर्न सकिएला होइन. तर जसलाई चाहिँ हामीले अलिक बेसी चाहिँ माया गरेका छौँ जसलाई चाहिँ हामीले बेसी चाहिँ तपाईँको सद्भाव राखेका छौँ ती शक्तिहरू नै ऐन वखत हामीले किन धोको दिइरहेछ किन धोको दिइरहेछ आत्मसमीक्षा गरेर. त्यस कारणले चाहिँ हाम्रो आचरण व्यवहार हाम्रो शैलीमा अलिअलि चाहिँ समस्या चाहिँ अहिले त एमाले तपाईँहरूले प्रश्न उठाउने ठाउँ चाहिँ आएको छ. सबैभन्दा धेरै माया गरेको त हुन त अरूलाई दक्षिणपन्थी भनेर भनिरहनु भएको छ तपाईँहरू. तपाईँहरूले धेरै माया गरेको चाहिँ फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी प्रगतिशील हो कि त्यो को राप्रपा क्या. तपाईँहरूले धेरै माया गर्ने तपाईँको अध्यक्षले माया गर्ने पार्टी चाहिँ राप्रपा. राजनीति भइसकेको नि त्यो प्रगतिशील पार्टी हो भन्न मिल्दैन. तर कति निकटता छ भन्न मिल्दैन. हामीले चाहिँ के मात्रै भन्यो भने अलिअलि चाहिँ यो राष्ट्रियताको सवालमा कङ्ग्रेसभन्दा राप्रपा अलिकति राष्ट्रवादी हो होइन. राष्ट्रियताको सवालमा चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले वामपन्थीहरू लो जसोमा पनि त्यही छ नि त. जसो पनि एक खालको चाहिँ प्रगतिशील शक्ति त हो नि त्यो त्यो कारण जस्तो चाहिँ अलिअलि तपाईँको प्रतिगामी शक्ति त होइन. के अरे तपाईँको दक्षिणपति शक्ति त भइसकेको छैन होइन. त्यस कारण लोकसभा आउँदाखेरि या जसभा आउँदाखेरि यिनीहरू चाहिँ एक खालको गणतन्त्रलाई स्वीकार गरेको सङ्घीयतालाई स्वीकार गरेको होइन मुलुकको प्रगतिलाई स्वीकार गरेको एउटा चाहिँ अब स्वाधीनताको चाहिँ मामलामा हाम्रो चाहिँ एजेन्डाहरू अलग अलग होलान् फरक होलान् तर तिनीहरू प्रगतिशील शक्ति हुन्. त्यस कारण हामीले के भनेको भनेदेखि वामपन्थी प्रगतिशील र देशभक्त शक्तिहरूको गठबन्धन यो आफैमा सबभन्दा दूरदर्शी निर्णय थियो. यो दूरदर्शी निर्णयलाई भत्काउने काम मुलुकभरका स्वार्थी तत्त्वले गरे. भूराजनीतिक चाहिँ के अरे प्रभावले यो सबै कामहरू चाहिँ हाम्रो चाहिँ यो राम्रो कामहरू चाहिँ छिन्न भिन्न. तर कतिसम्म लाज मर्नु भने तपाईँको पार्टीको केन्द्रीय सदस्य भले अहिले त कारवाही गर्नुभयो कि भन्ने पनि सुनिन्छ. राजतन्त्र फर्काउनलाई त्यत्रो सभा गरेर त्यो गलत थियो. त्यो गलत थियो किनभने त्यस्तो व्यक्तिलाई चाहिँ मनोनित गर्नु केन्द्रीय कमिटीमा मनोनित गर्ने कुरो नै हाम्रो गलत थियो गलत रहेछ. अहिले हामीलाई त्यो महसुस भएको छ नि. कतै तपाईँकै पार्टीले अराएको हो कि भन्ने छ क्या मानिसहरूलाई. त सुन्नुभयो होला नि त तपाईँले अराएको त त्यो चाहिँ तपाईँको दोषमाथि दोष लागेको मात्रै कुरा हो है. ओह्रालो लाग्यो मृगले बाछोले नि खेल्छ भन्छ नि त्यो बाजेकोले त्यो चाहिँ भएको हो है.
त्यस कारणले हामीले आएर आएको होइन, हामीले त उसलाई चाहिँ केन्द्रीय कमिटीको तर्फबाट कारवाही नै गरिसकेको छ, निष्कासन गरिसकेका छौँ होइन। हाम्रो अध्यक्ष पनि तपाईँको आश्चर्यचकित हो नि त, अनि चाहिँ तपाईँको त्यसलाई जुन निकाल्न परिहाल्यो त्यो सुध्रिन्छ कि भनेको सुध्रिएन भनेर भन्नुभएको थियो। त्यस कारणले चाहिँ यो हामीले लगाएर चाहिँ केपी ओलीले लगाएको होला त्यो दुग्रा प्रश्नलाई भन्ने चाहिँ कुराहरूमा चाहिँ 1% पनि सत्यता छैन क्या। अब अर्को कुरा चाहिँ तपाईँहरूको राष्ट्रपतिको निर्वाचनको त्यो हालत भइहाल्यो, अब उपराष्ट्रपतिको निर्वाचन छ भोलि। उपराष्ट्रपतिमा हामीले आशा गर्नुपर्ने धेरै ठाउँ कहाँ छ र उम्मेदवार त दिनु पऱ्यो, किन दिनुभएको बडीमा चाहिँ किनभनेदेखि अब उनीहरू गठबन्धन बनाएको छ, गठबन्धनको चाहिँ के अरे यसलाई सहयोग गर्ने भनेर 10 दलको 8 दलको बैठक त पैसा पैसै छ होइन। मात्र हाम्रो किन दिनुभएको भनेको देख्दा देख्दै किन दिनुभएको, चुनाव चाहिँ हार्नलाई मात्रै के अरे जित्नलाई मात्रै लडिन्छ र त्यो लडिँदैन तपाईँले भनेको सही हो, तर यति धेरै चिन्ता छ अहिले तपाईँहरूलाई, हिजो जनजातिको नाममा सुभाष नेमाङलाई बलिको बोको बनाउनु भयो, अहिले महिलाको नाममा त्यति राम्रो नेतालाई बलिको बोको बनाउँदै हुनुहुन्छ। अहिले सुन्नुहोस् के छ भने, अनि म सक्दैछु मेरो प्रश्न होइन, अनि जनजाति महिलाको मुद्दा उठाउनुहुन्छ यो राष्ट्रपति उपराष्ट्रपतिमा, हिजो अस्ति मात्रै तपाईँले संसदीय दलमा प्रमुख सचेतक बनाएको, सचेतक बनाएको राष्ट्रिय सभामा संसदीय दलको नेता बनाएको, प्रमुख सचेतक बनाएको, कस्ता मान्छे बनाउनु भयो त्यहाँ, कहीँ जनजाति छिरे, कहीँ महिला छिरे, त्यो त अनि किन यो त्यो त महिला सुन्छ मैले अघि नै भनेको छु नि, हाम्रो आचरण व्यवहार शैलीमा सुधार्नुपर्छ, समीक्षा गर्नुपर्छ भनेको तपाईँहरूको कुरा कसले पत्याउने भन्नु नि त, त्यो व्यवहार एकातिर छ, त्यो त्यो पनि भोलि अर्कोतिर छ, यसमा तपाईँहरू बोल्न सक्नुहुन्न पार्टीभित्र पज्जा लागि भनेर, फेरि अनि बोल्न चिच्याएर बोल्ने हो कि तपाईँहरू सुनाएर बोल्ने हो कि झ्याली पिटाएर चाहिँ बोल्ने कि धराएर माथि गएर उभियो बोल्ने कि आफ्नो ठाउँमा बोल्ने हो, त्यो तपाईँले छुट्याउनु पऱ्यो, सुनवाई भएन होइन, सुनवाई हुँदैन। हामीले पार्टीभित्र बोल्नुपर्ने कुरा या चाहिँ पार्टीभित्र सुधार गर्नुपर्ने कुरा धराएर गएर बोल्ने त होइन, यति सामान्य कुरा के तपाईँले अष्टलक्ष्मी साक्य जस्तो सादगी नेतालाई उपराष्ट्रपति, यसो चाहिँ के हुन्छ भने त्यही सुभाष नेमङलाई, मेरो त प्रश्न छ नि त, त्यही सुभाष नेवालालाई सुरुमा कुरोकै सुरुमा चाहिँ के अरे प्रचण्डलाई चाहिँ प्रस्ताव गरेर चाहिँ यो गरौँ भनेर भने अब त यो नभए चाहिँ आउनु थिएन भने त मेरो त आफ्नो चाहिँ छुट्टै मूल्याङ्कन छ कि, यो सुभाष चन्द्र नेवा हुँदाखेरि के हुन्थ्यो त, खसहारा चाहिँ भइसकेको थियो, मधेसी पनि भइसकेको थियो, महिला पनि भइसकेको थियो, आदिवासी जनजातिको चाहिँ समूहबाट आउँदाखेरि सबभन्दा चाहिँ राम्रो संयोजन हुन्थ्यो, त्यो त किन नेसनल चाहिँ युनिटीको चाहिँ के अरे प्रतीक हो राष्ट्रपति भनेको, त्यो सबै सबै चाहिँ समूहको चाहिँ के अरे अलपालो हुनु पऱ्यो नि त, त्यो त त्यो त आफ्नै एउटा समूह, तपाईँकै अध्यक्ष बाधक बन्नुभयो नि त, प्रचण्डकै भनाइअनुसार अध्यक्ष बाटो भने हो कि अध्यक्षसँग चाहिँ सहमति गर्दाखेरि चाहिँ अर्को अध्यक्षले चाहिँ नमाने हो कि यो थाहा छैन, तर नेताहरू यसमा चाहिँ कहीँ न कहीँ चुकेका छन्, कमजोरी भएको छ, सच्याउने कसरी, सुरुमा चाहिँ हाम्रो क्यान्डिडेट चाहिँ सुभाष चन्द्र नेवा भन्दाखेरि के कसले चुकेको थियो, हामी त्यहाँ पनि आनाकानी गर्न थाल्यौँ, त्यसले हामीलाई अहिले चाहिँ ठुलो धोका भएको छ होइन। अष्टलक्ष्मी साक्य जस्तो चाहिँ तपाईँको मान्छे तुलना हुन्छ अहिलेको चाहिँ अरू उठेको अरू अरू चाहिँ छैन, हामी उहाँहरू मान्नेवाला चाहिँ उहाँहरू चाहिँ अधिकार त छ सबैको, मापदण्ड त पुगेको होला सबै, किनभने 45 वर्ष कति 45 वर्ष भइस भइहाल्यो, एकदम सजिलो छ, फेरि को हुनु पर्ने हुने छैन होइन, अनागरिक हुनु भएन, 44 वर्षसम्मको चाहिँ हुनु भएन होइन, त्यसबाट चाहिँ योग्य भइहाल्यो, भरमा के अरे योग्य भइहाल्यो, भरमा कहीँ तपाईँको भोटर लिस्टमा नाम हुनु, त्यस कारण एउटा चाहिँ यो चाहिँ भयो कुरा चाहिँ, अब अहिले चाहिँ अहिले पनि त जो सुभाष नेम्बाङ राष्ट्रपति हुँदै हुनुहुन्थ्यो यसको सबैभन्दा सुरुको बाधक, अब हामीले तपाईँको पार्टी अध्यक्ष हुनुभयो, हामीले एउटा कुरा सुधार गर्नुपर्छ पार्टीले, मैले पहिले पनि भनेको थिएँ पार्टीले एमाले पार्टीले, अरू त छोडिदिनु, अरूले सुधार गर्ने चाहिँ गुन्जासै छ, सुधार गर्ने भाइ यसले हो, यसले पनि सुधार नगर्यो भने प्रश्नहरू उठ्यो, समस्याहरू पैदा हुन्छ, किनभने पार्टी त सुध्रियो, अब हाम्रो चाहिँ मुलुकमा चाहिँ हुन त पहिलो चाहिँ तपाईँको एक्जिक्युटिभ चिफ कार्यकारी प्रमुख प्रधानमन्त्री मुख्यमन्त्री भन्नेकोहरू त मूलत चाहिँ तपाईँको समावेशी भन्ने पद होइन त्यो, तर मुख्यमन्त्री त एउटा मात्रै छैन नि त, प्रधानमन्त्री जस्तो मुख्यमन्त्रीहरू त 7 वटा छन्, 7 वटा मुख्यमन्त्री बनाउँदाखेरि त्यहाँको चाहिँ पछि परिस्थिति अनुसार क्लस्टर अनुसार मिलाउनु पर्छ पर्दैन, हेर्दाखेरि त्यो समावेशी हुनुपर्छ पर्दैन, एकजना महिला छ, एकजना जनजाति छ, एकजना दलित छैन, सबै एउटै समुदायमा चाहिँ मान्छे हुनेछ, त्यो त्यो चाहिँ हाम्रो त्यो शैली सुधार गर्नुपर्छ, एमाले नसुधारेको सुखै छैन, त्यही कमजोरी भएको छ एउटा कुरा। दोस्रो कुरा तपाईँलाई अहिले चाहिँ देखाउनु भयो, जति हामी चाहिँ तपाईँको प्रमुख सचेतक बनायौँ, सचेतक बनायौँ, फेरि हाम्रो चाहिँ र पार्टीहरूको चाहिँ तपाईँको संसदीय दलको चाहिँ विधानले
दलको नेतालाई प्रमुख मानेको छ, किनभने संसदीय प्रणालीमा दलको नेतालाई धेरै अधिकार दिएन भने फेरि त्यो संसदभित्र यति धेरै अराजकता पैदा हुँदो रहेछ। त्यस कारणले दलको नेतालाई हामीले चाहिँ त्यो भनेको निरङ्कुश बन भनेको होइन होला नि त, कार्यकारी चाहिँ के अरे अधिकार चाहिँ अलिक बढी हुनु पऱ्यो भनेर बनाएको। प्रमुख सचेत उसको चाहिँ उसले विश्वास गरेको मान्छे हुनु पऱ्यो, उसले सचेत उसले विश्वास गरेको मान्छे हुनु पऱ्यो भन्यो नि हामीले होइन। तर त्यो व्यक्तिले चाहिँ कमसे कम विवेक भन्ने कि न्याय भन्ने कि के भन्ने अब त्यो पुर्याउनु पर्छ पर्दैन, महिला र पुरुष त हुनुपर्ने होला, एउटा समुदायको छैन अर्को समुदायको चाहिँ मिलाउनु पर्ने होला, किनभने त्यहाँ चाहिँ जनजातिको मान्य छैन त, दलितको मान्य छैन, मधेसीको मान्य छैन, त्यहाँ मुस्लिमको मान्य छैन, छ होला नि त। हामी चाहिँ एक जातीय एक दलीय एक भाषा एक चाहिँ धर्म एक संस्कृति राज्य भएको कारणले हामी संहितामा गएको यो मुलुकलाई चाहिँ इन्द्रिणी जस्तै समाज भएको कारणले इन्द्रिणी जस्तै शासन प्रणाली चाहिँ अप्नाएको शासन व्यवस्था चाहिँ गऱ्यो भनेको हाम्रो नेताले के गरिरहेको छ, त्यो मराउनुसार काम गरिरहेको छ गरिरहेन नि, त्यो एकदम तपाईँले हामीले पनि उठाइरहेको छ। त्यसमा चाहिँ त्यसमा नेकपा एमाले मिस्टेक गरिरहेको छ, त्यो नसुध्रिनुहुन्न। यो सुध्रिने कसरी भनेको, अहिलेकै नेतृत्वबाट त सुध्रिँदैन भन्छन् कि मान्छे, अहिलेको नेतृत्व अहिलेको नेतृत्व सुध्रिँदैन, अहिलेको नेतृत्व भनेको त 345-60 तपाईँको मूल नेतृत्व नै तपाईँले भनेको समावेशको विरोधमा हुनुहुन्छ। मूल नेतृत्व सुध्रिनलाई चाहिँ त्यो चाहिँ त्यहाँको स्थायी कमिटी होला, त्यहाँको पोलिटिक ब्युरो होला, त्यहाँको केन्द्रीय कमिटी, त्यहाँको चाहिँ सचिवालय, यिनीहरू पनि सुध्रिनु पऱ्यो नि। के भनेर भन्न नसक्ने त नेतालाई, के भनेर आफ्नो कुरा भन्न नसक्ने, सब अवसरवादी भन्नु त, पद जान्छ भनेर, पद जान्छ भनेर चाहिँ अवसर पाइँदैन भनेर, अवसर पाइँदैन भनेर, त्यो चाहिँ अवसरवाद हो नि त। यसो अवसरवादीहरूबाट चाहिँ पार्टी चल्न सक्छ अब, त्यही त एमाले त काङ्ग्रेसलाई किन गाली गर्ने, माओवादीलाई किन गाली गर्ने, अनि एग्रेस समाजलाई किन गाली गर्ने, उसको जे आचरण व्यवहार छ हाम्रो आचरण व्यवहार त्यही हुन्छ भने नेकपा एमाले कसरी श्रेष्ठ पार्टी हुन्छ। हामी त अरूभन्दा श्रेष्ठ पार्टी हुनु पऱ्यो हुन्छ हो भने दावा गर्छौँ नि त, त्यही त अहिले दावा अनुसारको व्यवहार हुनु पऱ्यो नि त, अहिलेकै नेतृत्वबाट सुध्रिँदैन भनेको के परिवर्तन गर्नु हुन्छ, सुध्रिन सक्छ, सुध्रिनुपर्छ, सुध्रिन सक्छ, नसुध्रिन सुकै छैन। अलि अन्तिमतिर छु म, अब भर्खरै राष्ट्रपति पदबाट बिदा हुनुभएको छ विद्या भण्डारी, उहाँ राजनीतिमा सक्रिय हुने भन्ने कुरा सुनिन्छ, अब सक्रिय हुँदा त एमालेमै सक्रिय हुने होला उहाँ, अब आगामी एमालेको अध्यक्ष उहाँ नै हो यो पहिलो चाहिँ, यो चाहिँ आगामी एमालेको अध्यक्ष त उमेरको हत घट्यो भने केपीओली नै हुन्छ नि, घटेन भने कि अब त्यो अरू के हुन्छ त्यो भइसकेको कुरा, तपाईँ चाहिँ तपाईँ अध्यक्षको दायित्व भएन भने मलाई किन प्रश्न गर्नु भएको, तपाईँलाई दिँदै म पनि त हुनसक्छु, तपाईँलाई मलाई केले रोक्नु सक्छ, केले रोक्छ, होइन उठ्न त भीम रावल बनाइदिए, कार्यकर्ताले भोट हालेन घनश्याम भूषाल बनाइदिए, सधैँ त्यसरी चल्दैन पार्टी, त्यसले कति नोक्सान पुऱ्यायो भन्ने कुरो बुझ्नु परेन, भन्नु साथीहरू पनि त्यस्तै उपाध्यक्ष खाएर बसेर त भन्दाखेरि चाहिँ तपाईँको त्यो पनि नमान्ने, उपाध्यक्ष यहाँ भोटै हाल्दैन नि त घनश्याम भूषाललाई, घनश्याम भूषाल जस्तो एमालेको नेतालाई एमालेकै प्रतिनिधिले सात सातवटा उपाध्यक्ष भोट हाल्दा एउटा हाल्दैन, सबैलाई चाहिँ के अरे हाल्दैन भन्ने कुरा चाहिँ तपाईँ तपाईँले बाहिरबाट हेर्दाखेरि त फलानाले किन भोट नहाल्यो भन्ने अर्थ हुँदैन, नजिते त्यहाँ त सबै त्यहाँको चाहिँ तपाईँको जो प्रतिनिधि भएरकै उनीहरूले विवेक प्रयोग गर्ने सकिहाल्यो नि। त्यसो हो भने आगामी 11 महाधिवेशनमा पृथ्वी सुब्बा गुरुङ एमालेको अध्यक्षको प्रतिस्पर्धी होइन, अहिले त अहिले नै यस्तो कुरा किन गरिरहेको, अहिले त यस्तो चाहिँ तपाईँको अहिले चाहिँ के अरे भन्छन् नि बच्चा पाउने कहाँ कहाँ कन्दनी बाढी के अरे हतारो किन गर्नु, किन गर्नु, तर चाहिँ विद्या भण्डारी विद्यादेवी भण्डारीको पनि कुरो उठाउनु भयो, पार्टीमा चाहिँ फर्किने उहाँको चाहना छ, चाहनाले मात्रै हुँदैन, चाह त्यति फर्किने फर्किने पार्टीमा बच्चालो चाहिँ के अरे सदस्य मात्रै भएर बस्ने कुरा आएन, पार्टीले पनि त्यसलाई चाहिँ यथोचित निर्णय गर्नुपर्ने होला होइन, उहाँ चाहिँ के अरे उहाँलाई चाहिँ पोलिटिक्समा ल्याउने भन्न पनि सकिने होला, त नसक्ने विषय त छैन होइन। रामवरण जस्तो म चाहिँ रामवरण जस्तै म चाहिँ के अरे अब चाहिँ 7-7 वर्ष म राष्ट्रपति भएँ म किन फर्कनु पार्टीमा भनेर बस्न पनि सक्नु हुने भयो, इन्डिभिजुअल निर्णय गर्दाखेरि चाहिँ बेटर छ मलाई त्यो राम्रो हुन्छ होइन, किनभने नफर्किँदा राम्रो, किनभने राष्ट्रपति त नफर्काउँदा राम्रो हुन्छ, सभामुख जस्तो प्रधानमन्त्री भएर जस्तो मान्छे त हुनु पऱ्यो होइन, एकपल्ट राष्ट्रपति उपराष्ट्र भइसकेका मान्छे किन फर्किनु, फेरि संविधान सभाको माथिल्लो पदमा चाहिँ भयो त्यत्रो तपाईँकै पार्टीमा अभ्यास छ नि त, त्यसले गर्दाखेरि त्यो चाहिँ एउटा कुरा हो, तर हुँदै हुँदैन भन्ने त छैन होइन, त्यही कारण अब 11 महाधिवेशन को अध्यक्ष हुन्छ त्यो त अबको 4 वर्षको दिवसले देखाउला होइन, देखाउला, त्यस कारण अहिले नै त्यसमा बोल्नु चाहिँ अधार हुन्छ। अब एकदमै अन्तिममै छु, अब नेकपा एमालेमा जे खालका समस्याहरू छन्, अब एक खाले विकृति नै पनि छ, त्यो सुधार भएर जाने अहिलेकै नेतृत्वबाट सुधार हुने भन्ने सम्भावना नै छैन भन्छ, होइन त्यो अहिलेको अहिलेको चाहिँ भनिदिनु, अहिलेको नेतृत्व भनेको प्रदेश गुरुङ पनि हो, मूल नेतृत्व तपाईँले चाहिँ भने चाहिँ तपाईँको अघि भने चाहिँ विष्णु पौडेल पनि हो, मूल नेतृत्व शङ्कर पोखरेल पनि हो, मुख्य नेतृत्व पोखरेल पनि हो,
होइन युवराज गेवाली अष्टलक्ष्मी साक्य त्यहाँ त तपाईँहरूको त केही चल्दैन भन्ने कुरा त सबैलाई थाहा छ त होइन केही चल्दैन होइन केही चल्दैन त्यहाँ त केपी ओली सुध्रिनु पऱ्यो अथवा केपी ओलीले गर्न परेन एउटा व्यक्तिमा सबै अधिकार केन्द्रित गर्ने पार्टी पनि होइन एमाले गर्नै भएको छ होइन तपाईँले रुससँग चाहिँ बुझे रुसलाई हेरे भयो शक्ति केन्द्रीकरण गर्दाखेरि के हालत हुन्छ भने पार्टीलाई ब्युरोक्रेटिक ढङ्गले चलाउनु खोज्दाखेरि प्रशासनिक ढङ्गले मात्रै चलाउँदाखेरि चाहिँ के हालत हुन्छ भन्ने कुरो नि सोभियत युनियनको चाहिँ कम्युनिस्ट पार्टी काफी छ पूर्वी युरोपको चाहिँ के अरे एरिक के अरे हनेकर्का या चाहिँ चौसिसको पार्टी एन्ड्रो भक्सोको पार्टीहरू चाहिँ काफी छन् इन्डियाको चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीहरू काफी छन् उदाहरणमा लागि होइन र कम्युनिस्ट पार्टी चाहिँ तपाईँको ब्युरोक्रेटिक ढङ्गले यसलाई चलाएर पनि हुँदैन होइन यति भन्यो नि त जाँदा जाँदै अहिले जसरी चलिरहेको छ एमाले यसै गरी चल्छ होइन अहिले चल्न सक्छ भनेको मैले अहिलेसम्म त हामी चाहिँ ठिकै ठिकै चलिरहेको छौँ तर अब चाहिँ अब यो चाहिँ मात्रै गतिले हुँदैन अब चाहिँ एकदम सुधारिएको चाहिँ एमाले अझ सुध्रिएर जानु पऱ्यो नि हाम्रो अहिलेसम्मको चाहिँ अभ्यासले चाहिँ हाम्रो चाहिँ अझ हाम्रो चाहिँ जे क्षमता योग्यता हामीले जे प्रश्न गर्नु त्यो पर्याप्त देखिआएन त्यो त साँचो हो नि त्यस कारणले यो चाहिँ हाम्रो आचरण व्यवहार र शैलीमा चाहिँ अब व्यापक चाहिँ सुधार गरेर मिसन ग्रास रुट पनि एउटा अभियान त्यही हो तलको चाहिँ त्यसलाई दुस्तो एउटा हामी पार्टीसँग व्यवस्थित गर्ने भन्ने कुरा हो होइन त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले जे जे कम्युनिस्ट पार्टी प्राविधिक रुटले मात्रै पनि चल्दैन आदेशको भरमा मात्रै चल्ने भएको थियो आजको दुनियाँ कम्युनिस्ट पार्टीहरू चाहिँ तपाईँको कहाँ कहाँ पुग्थे आदेशको मात्रै भरमा चलाउनु खोज्दाखेरि कहाँ के भयो भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले यो हामीले चाहिँ बुझिया त के छ भने कम्युनिस्ट पार्टीका नेताहरू चाहिँ कसैद्वारा बनाइएको होइन जबरजस्ती बनाइएको होइन त्यो चाहिँ तपाईँको महाधिवेशनमा चाहिँ प्रतिनिधिहरूले पार्टी सदस्यहरूले चुनेको मान्छे हुनु पऱ्यो रुचाएको मान्छे हुनु पऱ्यो हो त्यो चुनावमा जानुपर्छ भने हाम्रो अभ्यासमा जाँदाखेरि हामीले चाहिँ कसरी अभ्यास गर्यो त्यो अर्को पाटो छ होइन अब राज्य चलाउने हो भने राजा महाराज जस्तो चाहिँ तपाईँको कुनै कुलमा जन्मेको कारणले राज के अरे तपाईँको राजा भइराख्ने राजाको त्यहीँ त्यसको निगाले प्रधानमन्त्री भइराख्ने यो जमाना पनि होइन राज्य चलाउने हो भने त जनताबाट चाहिँ अनुमोदित भएर हुनु पऱ्यो निर्वाचित हुनु पऱ्यो पार्टी चलाउने हो भने त पार्टीको कार्यकर्ताबाट चाहिँ अनुमोदित हुनु पऱ्यो पार्टी तपाईँले दुई तिनवटा कुरा भन्नुभयो एकदमै महत्त्वपूर्ण अब म सक्छु तपाईँले अब कम्तीमा अहिलेकै स्थितिमा एमाले अगाडि जान सक्दैन सुधार्नुपर्छ त्यसको लागि चाहिँ मूल नेतृत्वको कार्यशैलीमा परिवर्तन आउनु पऱ्यो आचरणमा परिवर्तन आउनु पऱ्यो होइन त मूल्य त त्यो भनेको तपाईँको पार्टी अध्यक्ष केपी त्यहाँ पृथ्वी सुब्बा गुरुङको कार्यशैली परिवर्तन भएर आचरण परिवर्तन भएर एमालेमा के हुन्छ र केपी ओली जो अध्यक्ष हुनुहुन्छ उहाँको कार्यशैली परिवर्तन नभइकन पार्टी सुध्रिँदैन भन्ने कुरा त आमलाई थाहा छ एउटा त्यो उहाँ सुधार्नुहुन्छ त भनेको एउटा व्यक्ति मात्रै केन्द्रित गर्ने कुरा म सहमतै छैन अहिले बिग्रेको त्यहीँबाट केपी ओली मात्रै होइन किन हाम्रो पार्टी चाहिँ नेता प्रधान पार्टी होइन हेर्नुहोस् नीति प्रधान पार्टी हो नेताको सिद्धान्तमा हो नि त व्यवहारमा त त्यही भएको छ त नेताको विशेष भूमिका हुन्छ त्यसलाई मान्छौँ नेताको विशेष भूमिकालाई स्वीकारेको यसपटक हामीले जुनले चाहिँ महाधिवेशनबाट चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के अरे आफ्नो अध्यक्ष चुन्ने कम्युनिस्ट पार्टी नेपाल एमाले हो नि संसारभरको यो मुलुकको मात्रै होइन नत्र अरू ठाउँमा त पहिले केन्द्रीय कमिटी छानेर चाहिँ केन्द्रीय कमिटीले महासचिव छान्ने अध्यक्ष छान्ने हो नि त्यो पनि कसरी त्यो अभ्यास देखेको किन कसरी लडेको लडेर चाहिँ आएको होइन अहिले पो चाहिँ हामी के अरे लडेको तपाईँले त्यो चाहिँ तपाईँको दुईवटा गुट भएर चुनाव लड्ने मात्रै चाहिँ लोकतन्त्र भन्नुहुन्छ तपाईँ सर्वसम्मत सबभन्दा उत्तम खालको लोकतन्त्रै हो नि सर्वसम्मत पनि कस्तो भन्ने हुन्छ नि त त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आफूलाई आरुचि राख्ने आफ्नो पनि बित्तिकै त्यो चाहिँ सिद्धान्तै चाहिँ गलत भन्ने कुरो निष्कर्षमा निकाल्नु न हामीले जे अभ्यास गरेका छौँ राम्रो अभ्यास गरेको तर हाम्रो अभ्यासका क्रममा चाहिँ कहिले चाहिँ सिद्धान्त नराम्रो भयो भने सिद्धान्तलाई चाहिँ व्यवहारमा रूप कार्यान्वयन गर्ने बेलामा नेता नेतृत्वले ढङ्ग पुर्याएन भने त्यसले चाहिँ सही प्रतिफल दिँदैन अहिले हाम्रो कता कता त्यही भइरहेछ हाम्रो सिद्धान्त एकदम राम्रो सबैभन्दा राम्रो सिद्धान्त नेकपा एमालेकै हो विचार सिद्धान्त सङ्गठन पनि होइन त्यसलाई अब कसरी चलाउने भन्ने कुरा चाहिँ नेता कार्यकर्ता हामीहरूमा भर पर्छ हामीहरूले चाहिँ आफ्नो अभ्यास अहिलेसम्म गरेको अभ्यासबाट अनुभव चाहिँ सार निकाल्नु पऱ्यो होइन कहाँ कमजोरी भएको छ त हाम्रो मेरो दिमागमा एउटा प्रश्न घुमिरहेको छ कि अस्तिको चाहिँ राष्ट्रपति चुनावदेखि र अहिले के अरे प्रधानमन्त्रीको चुनाव राष्ट्रपति चुनावदेखि एकपछि अर्को गर्दै किन चाहिँ के अरे एमालेको विरुद्धमा चाहिँ सबै उभिरहेछ खालि चाहिँ तपाईँको के अरे बाह्य शक्तिले मात्रै गर्दा हो त यो खालि प्रचण्डको अवसरवाद मात्रै के अरे मुख्य कारण छ त यो खालि चाहिँ कङ्ग्रेसको चाहिँ तपाईँको यो सबै चिजलाई चाहिँ उस गर्ने चाहिँ के अरे कारण मात्रै छ त यो हाम्रो आफ्नो चाहिँ समस्या कहाँनिर छ भनेर खोजी गर्नु पऱ्यो त्यो गरिएन भने फेरि पनि यस्तै अहिले सोचेसन पर्ने चाहिँ डर चाहिँ रहिरहन्छ सबैले चाहिँ रुचाएको सङ्गठन उसेको छ
सबैले चाहिँ रियल चो चोहने भन्छ नि बिस्तारो त्यसमा प्रश्न लोभलाग्दो संगठन भन्छ क्या चाहिँ के संगठन छ सुदृढ संगठन छ एमाले क्या अनुशासित कार्यकर्ता छ क्या दामी चाहिँ योग्य चाहिँ तपाईँको चाहिँ के दूरदर्शी चाहिँ कार्यकर्ताहरू छन् त्यसका इमान्दारकार छ यो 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 कथा त हिजो अस्तिसम्म भनिरहेको कथा होइन त्यो हिसाबले कङ्ग्रेसको एमालेको अरू सबै पार्टीको मान्छे ओहिरो लगाएर एमालेमा आएको होइन त हो नि त होइन र उसको विचार चाहिँ जनताको बुझ्ने जनवाद चाहिँ सबभन्दा राम्रो विचार हुन त दुनियाँको चाहिँ कम्युनिस्ट पार्टीले चाहिँ नभने पनि त्यही यही यही अभ्यासमा छ नि अहिले सबै नेपालको कम्युनिस्ट पार्टी त अवश्य के कसैको यही अभ्यासमा छन् सबै जब जबकै अभ्यासमा छन् सबै होइन सिद्धान्त त्यति राम्रो सङ्गठन त्यति राम्रो तर सङ्घर्षमा उ त्यो किन एकपछि अर्को चाहिँ फेल भइरहेछ प्रश्न उठेन नेतृत्वको चाहिँ व्यवहार आचरण चाहिँ कहीँ हाम्रो शैलीमा चाहिँ कहीँ समस्या हो कि भयो कि अर्थात् हिजोदेखि हामीलाई राम्रो भन्दै आएको शैली अबको चाहिँ चुनौतीको सामना गर्ने कुरोमा पर्याप्त भएन कि अब हामीले ठन्डा दिमागले सोच्ने बेला आयो भनेको त्यो सम्भावना छ सोच्ने नसोचिकन सुधै छैन नि यो कम्युनिस्ट पार्टीमा एमालेमा त्यो सम्भव पनि छ हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद यो चाहिँ अहिले चाहिँ तपाईँको हामीले पछाडि पछाडि कुरा धेरै नगर्नु हुँदैन अहिले चाहिँ एमालेमाथि चाहिँ यो केपी ओलीमाथि एक खालको सबैको चाहिँ ले आग्रह राखेर जे कुराहरू चाहिँ के हामीले निष्कर्षमा पुग्छौँ नि जसरी चाहिँ एमाले हेर्छौँ नि इन्डिभिजुअल जसरी केपी ओलीलाई बुझ्छौँ नि केपी ओलीलाई चाहिँ तपाईँको अन्तर्यमा चाहिँ केपी ओलीलाई पनि बुझाइहाल्न त्यो शक्तिले किनकि केपी ओलीले चाहिँ तपाईँ हामीले कल्पना नगरेको धेरै चाहिँ के कामहरू गर्नुभएको छ नि माओवादीलाई चाहिँ यो केपी ओली माओवादीको कट्टर विरोधी चाहिँ यो के अरे सैद्धान्तिक विरोधी चाहिँ यो मुलुकमा एक केपी ओली थियो तर त्यो माओवादीको अध्यक्षलाई चाहिँ आबुसराको अध्यक्ष बनाएर चाहिँ पार्टी एकता गर्ने पनि त्यो केपी ओली थियो उसको चाहिँ अन्तर्यमा कहीँ हामी बुझ्न नसकेका हो कि होइन अनि त्यसरी कहिले कहिले के हुन्छ भने संविधान निर्माण गर्ने बेलामा पनि संविधान निर्माण गर्नुपर्ने या चाहिँ नाकाबन्दीको सामना गरौँभन्दा अगाडि चाहिँ यो मुलुकमा चाहिँ सबैले भन्ने कुरा गरेको कुरो के थियो हाम्रो पार्टीभित्र चाहिँ अर्को गुटले के भन्थ्यो केपी ओली भारतको चाहिँ दलाल हो यो कम्युनिस्ट पार्टीभित्रको भारतको नजिकको मान्छे केपिओली भन्थ्यो सबैले तर त्यही केपिओली चाहिँ भारतको चाहिँ के अरे नाकाबन्दीको सामना गर्ने चाहिँ बहादुर भएर निस्क्यो त्यसलाई त्यो गाली गर्नेहरू त्यसो पछि पछि लाग होइन त्यस कारणले केपिओलीलाई बुझ्नेहरूले चाहिँ बुझिएको छैन भन्छ क्या राम्रोसँग त्यस्तो बुझ्नै नसक्ने त्यो निरञ्जन निराकार हुनु पनि भएन होला कम्युनिस्ट पार्टीको अध्यक्ष एउटा अर्को तपाईँले उपलब्धि त प्राप्त गर्नुभयो तर त्यसलाई जोगाउन सक्नु भएन भने पनि त्यो प्राप्त गरेको उपलब्धिको अर्थ भएन नि त अहिले पार्टी त को अहिले स्थिति हेर्नु हो भने त सङ्घीय सरकारदेखि अब प्रदेश सरकार एकैचोटि सबै जान जाने अवस्था एकैचोटि भन्जे होस् बिस्तारै भए पनि एकैचोटि बनाएको नि त केपी ओली होइन एकैचोटि त्यसलाई जोगाउन सक्नु भएन भने त एकैचोटि चाहिँ के अरे जाने कारण पनि केपीले मात्रै नाम एमालेको कारणले भन्नु पऱ्यो त्यसमा चाहिँ बढी जिम्मा उहाँले लिनु पऱ्यो शीर्ष पुर्याउनाले त्यो चाहिँ कुरा हो तर उपलब्धिलाई जोगाउन सक्नु भएन भने पनि त्यो त सही कार्य यसमा चाहिँ हामी किन त्यसमा उपलब्धिलाई जोगाउने भन्दा पनि हामी किन के अरे त्यो स्वार्थका कारण उपलब्धि प्राप्त भएको थियो भन्ने कुरा बुझिन्छ होइन त्यो चाहिँ राजनीतिक सैद्धान्तिक कार्यक्रमिक आधारले बनेको भए त हामीले मैले भने के भनेदेखि मैले के भनेको थियो यो गठबन्धन बनाउनुपर्छ भन्दाखेरि हामी चाहिँ शान्तिपूर्ण जनक्रान्ति पुरा भयो होइन शान्तिपूर्ण जनक्रान्ति पुरा भएपछि मुलुक चाहिँ पुँजीवादी युगमा प्रवेश गर्यो जसलाई हामीले चाहिँ जनताको जनवादी चाहिँ युग भनेको छौँ व्यवस्था भनेको छौँ अर्थात् नयाँ खाली पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएपछि यो समाज चाहिँ पुँजीवादी चाहिँ के अरे जनवादी युगमा प्रवेश भयो भनेर होइन त्यहाँ हामी चाहिँ हामी हाम्रो रणनीतिक लक्ष्य अब समाजवाद भनेको छौँ समाजवादमा पुग्नुको लागि त समाजवादको आधार तयार गर्नुपर्ने होला नि सामन्तवादको पुराना अवशेषहरू अन्त्य गर्नुपर्ने होला नि नयाँ चाहिँ तपाईँ उत्पादन पद्धतिको विकासमा लाग्नुपर्ने होला नि उत्पादक शक्तिको विकासमा लाग्नुपर्ने होला नि त होइन पुँजीवाद गर्न सम्बन्धित विकास लाग्नुपर्ने त्यसको लागि चाहिँ तपाईँको अब जनताले नै चाहिँ तपाईँको काङ्ग्रेसलाई चाहिँ बहुमत दिएको भए हामी चाहिँ संवैधानिक शक्तिहरू सबै थन्किएर बस्नु पर्थ्यो प्रतिपक्षमा बस्नु पर्थ्यो तर यस्तो त्रिसङ्घको संसद बन्यो कि त्रिसङ्घको संसद बनेर चाहिँ हाम्रो पहलमा चाहिँ हाम्रो नेतृत्वमा चाहिँ सरकार बन्छ भने त्यो समाजवादको आधारमा तयार गर्ने कुरा त काङ्ग्रेसले गर्दैन हामीले गर्छौँ नि त यो अवसरको चाहिँ प्रयोग गरौँ भनेर हामीले गरेको के तर त्यसलाई चाहिँ टिकाउन हामीले सकेनौँ किन टिकाउन सकेनौँ देश भित्र देखिने नदेखिने शक्तिहरू धेरै छन् होइन तर हाम्रो आफ्नो अन्तर्निहित चाहिँ के समस्या हो त के चाहिँ कमजोरी हो त हाम्रो भन्ने कुरा हामी अब पहिचान गर्छौँ समीक्षा गर्नुहुन्छ त्यो आँट गर्छ एमाले किन नगर्ने त्यो आँट त्यतिलाई ठुल्ठुलो आँट गरेर आएको पार्टी एमाले मात्रै हो यो मुलुकमा हस् एकदमै महत्त्वपूर्ण समयलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले समसामयिक राजनीतिको विषय केन्द्रित रहेर संवाद गऱ्यौँ यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव सांसद पनि हुनुहुन्छ लमजुङबाट प्रतिनिधि सभामा त्यसै गरेर
नेकपा एमाले प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ पृथ्वी सुब्बा गुरुङ। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।